हे एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ शनिबारको दिन अनि आजको मौसम पनि एकदम मतलब पानी पर्ने मौसम छ। अनि सो गाइस, म चाहिँ अहिले बाहिर छु। म भर्खरै सङ्गतिबाट अनि म्याटबाट आएको छु। अनि मैले अघि नै हल्का थोरै जुन चाहिँ म्याटमा हामीले सामानहरू किनेको अनि प्लस म्याटमा हामीले के गऱ्यौँ अनि यसमा राखेको छु। हेर्नु ठ्याक्क योसँग साइडमा आइपुग्छ यसपछि चाहिँ। अनि सो गाइज, आज चाहिँ हामीले के बनाएर खान्छौँ म तपाईँहरूलाई देखाउने छु। हामीले चाहिँ खाना खाएको छैन। तपाईँलाई म बाहिर देखाउने चाहिँ पानीको यस्तो छ है। पानी परिरहेको छ, एकदम धेरै पानी परिरहेको। अनि आज चाहिँ 3 दिनसम्म पानी पर्छ भनेर सुनेको थियो। अनि त्यसैले गर्दा चाहिँ आज चिसो मौसम छ। चिसो मौसममा चाहिँ हल्का मलाई सुप खान मन लाग्छ। आइम जस्ट किडिङ। आज चाहिँ मलाई जाडो भएको कारणले गर्दाखेरि चाहिँ सुप खान मन लाग्छ। सुप खान मन लागिरह। के भयो सुप खायौँ त भनेर खाना भर्छु, सुप बनाउँछु चाउचाउको। बहिनीले बनाउँछ होला सुप। अनि अन्डा बनाएर खान्छु। आजको चाहिँ हाम्रो खाना त्यो हुन्छ। सो गाइज, म अहिले तपाईँलाई देखाउने छु। म तपाईँलाई देखाउने छु मेरो आउटफिट आजको। चेन्ज गर्छु क्या। यो चाहिँ मेरो आउटफिट हो आजको। बनाएर चर्च आज नगर्न कस्तो रहेछ के। हामी हुन्छ ताल हेर्दैछ यता। जाडोमा हामी यहाँ खाजा किन आएको बोल्दैछु। हामी चाहिँ सामान किन्न आएको। अन्डा सानो छ। दिदीहरू छ, बहिनी आउँछ। यता बिस्किट हेर्दैछ। बहिनीले कुन चाहिँ बिस्किट लग्ने भनेर। सामान खोज्दैछ अहिले पनि। नयाँ गुड नाइट। यो नयाँ यो खाने के हो? त्यो भनेको चिप्स वाला कोरियन पोटैटो चिप्स। यही ठिक छ, एकदम नयाँ। कस्तो हो? कति गएको थियो? गएर फेरि आएको थियो। हाम्रो 2टा अन्डा। बाहिरको मौसम चाहिँ यस्तो छ। पानी पर्ने मौसम भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ घर गएर सुप खान्छौँ। आजको दिनमा एकदम जाडो छ। गाडी पाउँथ्यो पाउँदैन थाहा छैन। मेन चाहिँ प्रब्लम हो। यहाँ अलरेडी फोरिसक्यो। के छ? This is good. कस्तो लाग्यो? गुड मिक्स टेस्ट छ। लेजको नि फ्लेभर छ। के को? लेजको। खानमा खानु तपाईँ? बसेर खाइरहेको छ हामीले।
देखेर होला आयो है कहाँ के छैन बोल भएर खाएन बिहानमा के खायो कि घरमा बेलुकालाई नै अन्डा सो गाइज अब चाहिँ म ड्रेस चेन्ज गरेपछि म तपाईँहरूलाई भेट्ने छु आजको मैले दिन न गाइज म चाहिँ ड्रेस चेन्ज रेडी भयो हामी खानेकुरा चाहिँ एक्सचेन्ज भयो हामी चाहिँ खाना खाने नि भयो खाना अन्डा अनि भेन्डीको अचार म बनाउने छु भेन्डीको अचार अनि अन्डा चाहिँ बहिनीले बनाउँछ भने यो चाहिँ युट्युबमा चाहिँ यो चाहिँ धेरै आइरहेको थियो मेरो युट्युबमा फेसबुकतिर चाहिँ सानो सानो रिल्सहरूमा भेन्डीको अचार बनाउने सो गाइज म त्यही हो भेन्डीको अचार बनाउँदैछु दुईवटा जति भेन्डी हालेर मजाले यसलाई म बनाउँछु आजको भेन्डी दुईवटा मात्र हाल्छु म ठुल्ठुलो छ यो भेन्डी खाने अब चाहिँ म भेन्डी बनाउनको लागि भेन्डी काट्दैछु किरा लागेछ भने कस्तो बिचमै किराले खाएको त्यही हो अनि यति मात्र काटे भयो बेन्द ल यसमा चाहिँ फ्याङ्दै अब त्यो मलाई खासै धेरै भेन्डा मन परेन मिठो गरेर बनायो भने मात्रै मिठो लाग्छ कभी कहिले के खाना चाहिँ मजा लाग्छ किराहरू मलाई भेन्डा मन पर्दैन कि अम्मा ऐसे ऐसे पनि होता है मलाई चाहिँ कराई ताताइसकेको छ अहिले मलाई डर लागिरहेको किनकि धेरै किराहरू भयो भने चाहिँ मलाई एकदम तनाव मन पर्दैन कस्तो टुक्रा टुक्रा भयो कि यो भेन्डा त 7 टुक्रा मात्र भयो भने सबै भन्थ्यो सरानी आज सुप नखाने भए मलाई कस्तो सुप खान मन थियो खाना पनि खाने सुप पनि अति भने होइन नखाने अब क्यान्सल भयो रुच्छ क्या रुच्छ भन्ने नखाने रुच्दैन पेटमा त फुलेर डम्म मात्र हुन्छ नखाने मेरो डाइभर्ट भन्नुपर्छ मेरो डाइभर्ट भन्नुपर्छ यस्तै हुन्छ हजुर प्याज यहाँ न मैले चाहिँ तेलमा खुर्सानी हाल्छेको छ यो खुर्सानी चाहिँ म निकाल्छु किनकि यो फ्राई गर्ने हो नि त त्यसैले मलाई चाहिँ एकदम डर लाग्छ यस्तो हो गई अनि यसको माथि चाहिँ म यो भेन्टा हाल्छु यो चाहिँ सानो सानो पिस भयो किनकि धेरै किरा भएको कारणले गर्दाखेरि चाहिँ मैले सानो पिसहरू गर्यो त्यसैले गर्दा सो गाइस यो चाहिँ म बनाएपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु लास्टमा इन्डिङ कस्तो छ भनेर नभए हामीले चाहिँ के अरे खाना खान्छु भने चाहिँ खाना चाहिँ खाएन हामीले चाहिँ चौचौ खान आएको छ कस्तो छ यो कस्तो कस्तो छ काम गरेर आउँछ नि बिचमा इन्टरप्सन गर्न आउँछ नि रिस उठ्दैन यस्तो गरेर समातेको है समात्दा पनि दिँदैन कि यसरी अनि हामी चाहिँ चौचौकै खाने भयो अनि मैले बनाएको चाहिँ भेन्डीको अचार यहाँ चाहिँ यसरी रेडी भइसकेको छ भेन्डीको अचार यो चाहिँ हामी खाँदैनौँ अहिले अब हामीले सुप खाने निर्णय गरेपछि हामी
खाँदैनौँ आज अचार यो भरे एकैचोटि बेलुका मात्रै खान्छ अनि त्यसैले गर्दाखेरि चाहिँ पानी पुगेन जस्तै छ रुथ कस्तो सुप खान मन छ क्या मलाई बत्ती पनि गयो बत्ती गएर पनि कतिवटा आउँछ थाहा छैन हजुर बत्ती गएर अँध्यारो भएर बसिरहेछ हामी चाहिँ यतापट्टि आठ फोड्दै पाक्यो होला हौ त्यत्रो बेरसम्म पाकिसक्यो यस्तो हुन्छ गिलो त्यस्तै त हुन्छ नि अन्डा पाकेको त मलाई थाहा छैन मलाई पनि थाहा छैन अन्डा लचक लचक धेरै बेल उमालेन उमालेको धेरै बेल उलाएन उलाएर पाक्छ हौ त्यस्तो अन्डा हेर्दैछ पाक्यो कि पाकेन भनेर यहाँले 5-10 मिनेट त सुकाउने मलाई त खुसी लागिरहेछ आजको अहिलेसम्म नि पानी परिरहेछ क्या पानी परेको कारणले चाहिँ 2-3 दिन पानी पर्छ भनेर थियो अनि त्यसैले गर्दाखेरि सो गाइज हाम्रो चाहिँ अब चाउचाउ पाकिसक्यो अब चाहिँ हामी खान्छौँ यतै छ हाम्रो चाउचाउ अनि यतापट्टि साइडमा चाहिँ पानी उम्लिनु ला यो चाहिँ भाइहरूले मिल्क पाउडर बनाएर खान लागेको छ अनि सो गाइज हाम्रो चाहिँ त्यति नै रहेको छ आजको चाहिँ मेरो ब्लग अनि हामी चाहिँ आज सुप चाउचाउको सुप खान्छौँ चाउचाउ पनि आथा पोल्यो रुथ आऊ अब हामी खान्छौँ अनि तपाईँहरू पनि बनाएर खानु होला आजको मौसम चाहिँ यसै चिसो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ आज चाउचाउको सुप बनाएर खान्छौँ सो गाइस मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला सबैलाई बाई बाई